आज हामीले तीन सत्य भूतका घटनाहरू लिएर आएका छौँ र हामी घटनाहरू भने पात्रकै शैलीमा प्रस्तुत गर्न चाहन्छौँ। पहिलो कथा कुरा त्यस्तै म 10 वर्ष हुने बेलाको हो। यो घटना चाहिँ नेपालकै एउटा गाउँमा घटेको हो र महिना चाहिँ मङ्सिरको थियो। बिहाको रमझम एकदमै धेरै र मङ्सिरको कुनै एक दिन म बिहान पिँढीमा भाँडाकुटी खेलेर बसिरहेको थिएँ। मेरो 10 वर्षको भए पनि भाँडाकुटी खेल्ने बानी भने मेरो गएको थिएन र खेलिरहेको थिएँ। एकछिनपछि उताबाट माइला दाई आउनुभयो। माइला दाई आएर घर पर 3 दिनपछि पारी गाउँमा आफ्नो आफन्तकोमा बिहाको निम्तो आएको छ भनेर भन्नुभयो। र त्यसपछि 3 दिनपछि बिहामा जाने निदो भयो र बिहामा जाँदा चाहिँ बुबा आमा र म जाने निदो भयो। दिदी भने घरै पशुपन्छीलाई हेर्नुपर्ने थियो। र त्यसै गरी 3 दिनपछि हामी बिहामा गयौँ र फर्किने क्रममा चाहिँ हामीलाई रात परे पनि अब ऊ बेलामा मोटर बाटो त हुने गाउँघर सानो बाटो त हो र हामी 3 जना आउँदै थियौँ। म भने आमाको हात समाउँथेँ, टुप्पुर टुप्पुर हिँडिरहेको थिएँ र एकछिनपछि झमक्कै रात परिहाल्यो। एउटा बुबाले विदेशबाट ल्याउनु भएको सानो टर्च थियो, बुबाले त्यही टर्च लानु भएको थियो अनि हामी सरासर हिँडिरहेको थियौँ। एकछिनपछि एउटा चौतारी थियो, चौतारीमा एकछिन बस्यौँ अनि फेरि हिँड्यौँ। हिँड्दा हिँड्दा अलि उता खोल्छ, अनि खोल्छभन्दा अलिक उतापट्टि चाहिँ बाँसघारी थियो। त्यो बाँसघारी हामी सो नजिक जाँदैथ्यौँ, बाँसघारी आफै सबै जमिनतिर लड्यो। हामी एकछिन त तर्सियौँ। यसरी भइरहेको बाँसघारी एक्कासी भुइँमा एउटा आवाज नभएकन सर्लक्कै भुइँमा निहुर्यो। रात झमक्कै परिसकेको थियो, किराहरूको आवाज मात्र थियो, चारैतिर सुनसान। म त झन्झन डराएँ, म रुन थालेँ। मैले आमाको हात बेसरी समय रुन थालेँ। मेरो बुबाले भने गाउँघरमा अलिअलि फुफाक काम गर्नुहुन्थ्यो, बुबाले थुप्रै बेर फुफाक गर्नुभयो तर पनि त्यो बुट भने बाँसको बुटो भने माथि नै ठडिएन। धेरै पछिको फुफा पछि त्यो बाँसघारी आफै माथि गयो र बाटो खुल्ला भयो र म घर गएँ। त्यो दृश्य भने म कहिले बिर्सिन सक्दिनँ। अचानक भुइँमा बाँसघारी लड्नु र त्यही पनि राति कोही नभएको बेलामा अनि आफै माथि जानु एकदमै डर लाग्ने कुरो हो। र बुबाले भन्नुभयो कि पछि यदि समूहमा कसैले भूतले तर्साउनु पऱ्यो भने सधैँ रुख अथवा बाँसघारी भुइँमा सर्लक्क ढलाउँछ भन्नुभयो र त्यो घटना अझै पनि सम्झिन्छ। दोस्रो घटना, यो घटना चाहिँ मलाई 2 वर्ष अगाडि घटेको घटना। मैले 5 वर्ष अरब पोखरीमा काम गरेर केही पैसा जम्मा गरेको थिएँ। त्यो पैसाले मैले तनहुँमा एउटा घर बनाउने निधि पाएँ। पहिला मेरो तनहुँ जिल्लाकै एउटा दुर्गम गाउँमा मेरो घर थियो, पछि मैले तल तनहुँमै सहरतिरै बनाउने निदो गरे र मैले त्यहाँ एउटा 1 तल्ले ढलङ घर बनाएँ। र ढलङ घर बनाएको 1 महिनापछि सधैँसँग मलाई बेलुका 10 बजेपछि बच्चा रोएको आवाज सुन्न थालेँ। मेरो घरभन्दा अलि उतापट्टि त्यो एउटा ठुलो बाँसघारी थियो। अनि मैले सोचेँ कि कोही छिमेकीको बच्चा होला भन् ठाने। र पहिलो दिन त्यस्तै नै गयो, फेरि दोस्रो दिन पनि त्यसरी नै बच्चा रोएको आवाज आउन थाले। फेरि लगातार यसरी नै बच्चा आउने आवाज कुराको आवाज सुन्न थालेँ र एक दिन त अति नै भयो भनेर मैले राति यो बच्चाको आवाज कताबाट आएको छ भनेर कसैलाई थाहै नदिएँ म आवाज तर्फ लागेँ। र त्यो एकछिनपछि सडक सडक के हिँड्दै थिएँ, बाँसघारीको उतापट्टि एउटा सानो बच्चा सेतो रङको लुगा लगाएर उतापट्टि फर्केर रुँदै गरेको देखेँ। यति राति को होला यो बच्चा यहाँ रुएर बस्ने? मलाई पक्का शङ्का लाग्यो कि यो भूत नै हो, किनभने यति राति कसैले आफ्नो बच्चालाई यहाँ बाहिर छोड्दैन, त्यही पनि यति राति एक्लो बच्चा। म पक्कै भएँ, म एकदम डराएर भित्र आएँ। म भने भोलिपल्ट एकदम बिरामी भएँ अनि मलाई त्यो शङ्का लागेको हुनाले म झाँक्री बाबुमा हेराउन गएँ। झाँक्री बाले भन्नुभयो कि पहिला त्यहाँ एउटा बच्चा गाडिएको रहेछ, मरेको बच्चा, त्यसैले त्यो चाहिँ मलाई तर्साउन आएको रहेछ। अनि पछि झाँक्री फुक गरी
त्यो बच्चा गाडीको ठाउँमा नै पूजा गरेर सबथोक गऱ्यौँ र त्यस दिनपछि भने कहिले बच्चा रोएको आवाज सुनिएन। र मेरो जिन्दगीमा मैले देखेको भूत भने अन्तिम त्यति नै हो। तेस्रो घटना, यो घटना चाहिँ मेरो आफ्नै मामालाई घटेको घटना हो र कथा सुरु गरौँ मामाकै सकिमा। पुरा त्यस्तै 17-18 वर्ष अगाडिको हो। हामी काशीकै एक दुर्गम गाउँबाट पोखरामा बसाइसराई भएर आएका थियौँ। हामीले पोखराको बाटुलेचोर भन्ने ठाउँमा घर बनाएका थियौँ। सानो 4 कोठाको 3 छायाको घर बनाएका थियौँ र त्यति बेलामा पोखरामा लगायत पोखराका ती बाटुलेचोर लगायत अरू अरू छुट्टै छुट्टै टोलमा बस्तीहरू भने एकदमै पातला थिए। तराईको जस्तो एउटा घर यहाँ छ भने एउटा घर अलिक पर पर हुने गर्थे र हाम्रो घर बनाएको त्यस्तै 6-7 महिना पछिको कुरो हो। हाम्रो घरबाट टोयलेट भने अलिकति परै बनाएका थियौँ। अब त्यति बेलाको चलन घरभित्र टोयलेट बनाउने चलन भने थिएन, अलिक परै थियो। र त्यस्तै 6-7 महिना पछि एक दिन मलाई बेलुका पिसाब साफेर म बाहिर उठेँ र रात चाहिँ जुनेली नै थियो। त्यही भएर मलाई टर्च भने बाल्न पऱ्यो। अनि टोयलेटतर्फ के जाँदै थिएँ, एउटा सेतो गरे गरे मान्छे देखेँ। म त भर्खरको ठिटो मान्छे, हाम्रो छिमेकमा त्यहाँ एउटा त्यस्तै अनुहार भएको दाई हुनुहुन्थ्यो। मैले दाई दाई भनेर बोलाएँ अनि यस्तै गरेर आवाज पनि झिकेँ, केही आएन। अनि दाई भने सो नजिक गएको त सेतो रूप फेरियो उसको। म अति नजिक आएर सो गर्दै आवाज मेरो नजिक आयो। म बेसरी चिच्याएर हातेर भित्र गएँ। त्यति बेला छिमेकीहरू टाढा, तर मेरो आवाज त सुनेनन्, बेग्लै भइसक्यो, राति नै भएको थियो। त्यसैले अनि घरमा बुबाले के भयो भनेर सोध्नुभयो। मैले यस्तो यस्तो भयो भनेर भने। त्यसपछि हामी मलाई भोलि बिहान बेसरी ज्वरो आयो अनि हामी फुक्ने मान्छेकोमा फुक्नु भयो। भरे फुक्दाखेरि यो पत्ता लाग्यो कि टोयलेट भन्ने यतापट्टि हाम्रो भैँसीको मलखात थियो। मलखात निम्ति पहिला मान्छेको लास गाडिएको रहेछ, त्यही भएर मलाई त्यहीँबाट भूत निस्केर तर्साउन आएको रहेछ। त्यही भएर हामीले त्यो ठाउँमा पूजा लगायौँ अनि त्यसपछि कहिले पनि भूत भने देखिएन। हस् त, हजुरलाई यस्तै रमाइलो अझै भूतको कथाहरू सुन्नु मन लागेमा तल रहेको स्टोरी क्लब च्यानलको सब्स्क्राइब बटन अठाई, छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। जय नेपाल।